मानिसको लागि होइन, जनताको लागि होइन। पञ्चायतको आज टेलर लन्च हुँदैछ, चैत 2 गते पञ्चायत फर्किनेवाला भएको छ। अनि निर्राजाले भन्नुभएको थियो त्यति बेला महेन्द्रको पञ्चायत थियो भने अब गणेशगिरीको पञ्चायत चाहिँ 2 गते चैतबाट फर्किनेवाला छ। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एकजना व्यक्तित्वलाई म शुभकामना दिन चाहन्छु। कुनै बेला चलचित्र क्षेत्रमा अत्यन्त नाम राख्न सफल र अहिले काम नपाएर भौतारिरहेको निर्देशक सुदीप भण्डारीलाई जन्मदिनको शुभकामना। कार्यक्रम अगाडि सर सुरु गरौँ। अब सर्वप्रथम कार्यक्रममा सभापतिको आवश्यकता हुने भएको भएर सभापतिको लागि यसै पञ्चायत चलचित्रका निर्देशक म शिवम अधिकारीजीलाई यहाँ ब्यासमा निम्तन चाहन्छु। शिवमजी धेरै पछि कोटमा भनेपछि अर्को चलचित्रको प्रोग्राममा कसैले बोलाउनुहोस्, उहाँको नि पद बढ्छ, त्योभन्दा भाग्यशाली उहाँलाई भापेको जस्तो लाग्यो हाम्रो चलचित्र क्षेत्र चाहिँ उहाँलाई। त्यसैले हाम्रो आजका प्रमुख अतिथि हुनुहुन्छ छविलाल जोशीजीलाई म निम्ताउन चाहन्छु। हजुरको डिजी साहब, आशा गरौँ अर्को चलचित्रको प्रोग्राम हुँदाखेरि उहाँको अझ एक स्टेप माथि भएर एआइजी साहब भनेर बोलाउन पाऊँ। स्वागत छ छवि सर। यसै गरी आजको विशेष अतिथिको रूपमा पुराना चलचित्रकर्मी, रङ्गकर्मी, निर्देशक, निर्माता, हरेक पक्षबाट एउटा आदरणीय व्यक्तित्व, आदरणीय निरविक्रम शाहजीलाई, निर शाह सरलाई म यहाँ निम्ताउन चाहन्छु विशेष अतिथिको रूपमा। यसरी म यहाँ निम्ताउन चाहन्छु अब कलाकारको तर्फबाट यहाँ देशमा निम्ताउन चाहन्छु। पञ्चायत भनेपछि प्रधान पञ्चायत भइहाल्नुहुन्छ, तर निम्ताउन चाहन्छु अत्यन्त वरिष्ठ कलाकार पञ्चायतका प्रधान पञ्चायत सरोज खनालजीलाई पनि म यहाँ निम्ताउन चाहन्छु कलाकारको तर्फबाट। यसै गरी पञ्चायतमा अत्यन्त राम्रो काम गर्नुभएको अत्यन्त प्रतिभाका धनी नायिका नीता ढुङ्गानाजीलाई पनि म अगाडि ड्यासमा निम्ताउन चाहन्छु। यसै गरी निर्मातादेखि लिएर वितरकदेखि लिएर कहिलेकाहीँ कलाकार पनि भएर देखियो भने हाम्रो हेटौँडा मुभी मेकर्सका व्यक्तित्व र अत्यन्त पुराना चलचित्रकर्मी नि भन्न चाहन्छु नरेन्द्र महर्जनजीलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। यसै गरी यहाँ अतिथिको रूपमा नेपाल चलचित्र सङ्घका अध्यक्ष, चलचित्रकर्मी, निर्माता, आदरणीय व्यक्तित्व प्रदीप कुमार उदयजीलाई पनि म यहाँ निम्ताउन चाहन्छु। यसै गरी यहाँ ड्यासमा चलचित्रका त्रिदेव जसले लगानी गर्यो टन्न गाँठ कति आउँछ भोलि थाहा हुन्छ, तर त्योभन्दा बढी आवाज किनभने धेरै ठाउँमा देखाउने काम नै भएको छ। त्रिदेव सुशान्त कुमार श्रेष्ठ, गणेश गिरी र रवि अधिकारीलाई म अगाडि बस्नुलाई अनुरोध गर्न चाहन्छु। रविजी यहाँ सहयोगको लागि र हाम्रो निर्माताजीबाट यहाँ देशमा उपस्थित व्यक्तित्वहरूलाई यो खाना लगाइदिनु हुनको लागि म सुशान्तजी, गणेशजी र रविजीलाई अनुरोध गर्न चाहन्छु। साथमा हाम्रो प्रणवजीलाई पनि सहयोगको लागि। यसै गरी चलचित्र वितरक र वितरक भए पनि उहाँ सेलिब्रेटी जस्तो लाग्छ मलाई, म उहाँलाई पनि निम्ताउन चाहन्छु। गोपाल कासजी उहाँलाई पनि ड्यासमा निम्ताउन चाहन्छु किनभने उहाँ बिना कार्यक्रम अधुरो हुन्छ। यसै गरी म ड्यासमा निम्ताउन चाहन्छु यस चलचित्रको हङकङ, कोरिया, जापानमा उहाँले डिस्ट्रिब्युसनको रूप पनि हेरिराख्नु भएको छ। ब्ल्याक पिक हङकङ अनलाइनका प्रोपाइटर पनि हुनुहुन्छ हरि तिगेलाजी फुलेट, उहाँलाई पनि म निम्ताउन चाहन्छु हरि तिगेलाजी। र म कार्यक्रम अगाडि बढाउन चाहन्छु किनभने कार्यक्रम भुला नगरिकन उपस्थित मिडियाकर्मी, चलचित्रकर्मी सबैजनालाई स्वागतको लागि 2 शब्द बोलिदिनको लागि म हाम्रो यस चलचित्रका निर्माता सुशान्तजीलाई यो माइक दिन चाहन्छु स्वागतको लागि। नमस्कार सबैलाई, धन्यवाद सुरेश भाइ, प्रमुख अतिथि डिएजी साहब छविलाल जोशीज्यू, ड्यासमा विराजमान सम्पूर्ण अग्रज दाजुहरू,
र पत्रकार मित्रहरु पत्रकार कलाकार मित्रहरुलाई सबैलाई स्वागत गर्न चाहन्छु आज यो हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो एकदमै अत्यन्तै खुशी लागेको छ हामीले एउटा जुन दुःख गरेर एउटा फिल्म बनाउने कोसिस गरेका छौँ यसलाई चाहिँ सही सम्प्रेषण गरिदिनुहुन्छ भन्ने आशा राखेको छु सबैलाई स्वागतम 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 धन्यवाद आँखा आँखा छुदिरहे मनले भन्न सकिनँ मैले किन भनेनौ तिमीले किन भनेनौ मोटो मोटो गाँसो भनेर भनेपछि सरोज खनालजीले त गाउनु नै भयो त्यसमा छम छम सरोजी सर रूपा राणाजी त नाच्नु नै भएको त्यसले गर्दा रूपा राणाजी बिना सरोज खनालजी अझै अधुरो हुन्छ जस्तो लाग्यो रूपा राणाजीलाई पनि म स्टेज निम्ताउन चाहन्छु उहाँ पनि पञ्चायतका एकदम कडा कलाकार हुनुहुन्छ रूपा राणाजी र यसै गरी धेरैजना कलाकार देखाएको छु म बेला बेलामा स्वागत गर्ने नै छ नेता ढुङ्गानाजी यहीँ हुनुहुन्छ र यसै गरी हाम्रो गणेश गिरीजी उहाँले पनि निर्माता कलाकार हुनुहुन्छ चाँदी बस्नेत उहाँ आइपुग्नु भएको छैन गीता अधिकारीजी उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु यसै गरी विशाल पहाडीजी उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु किरण थापाजी राजु बाबु श्रेष्ठ उहाँलाई निम्ताउन चाहन्छु सुचित राई पेत्री अश्विनी कोइराला प्रकृति ढुङ्गेल राखी ढुङ्गाना उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु र यसका सिङ्गारमा हुनुहुन्छ अमृत मराठा कोही छ भने आउँदा हुनुहुन्छ अमृत मराठाजी हुनुहुन्छ भने पार्श्व सङ्गीतमा हुनुहुन्छ दिनेश सुनाम रामजी लामिछाने रङ संयोजनमा मनोरञ्जन श्रेष्ठ ध्वनिमा सुनेमान श्रेष्ठ ग्राफिक गौतम राज खड्का बसन्त घरती मगर प्रोडक्सन डिजाइनर सुभाष काफले पब्लिसिटी डिजाइनर सञ्जीव खड्गे मुख्य सहायक निर्देशक नवराज शर्मा र सङ्गीत अहिलेका चर्चित सङ्गीतकार अत्यन्त हिट गीत दिइराख्नु भएको छ टङ्क बुढा ठोके उहाँलाई पनि म यता निम्ताउन चाहन्छु टङ्कजीलाई पनि र यसै गरी छायाकार हुनुहुन्छ रामेश्वर कार्कीजी सम्पादन विपिन मल्लजी विपिनजी मल्लजी त जहाँ लुगे पनि टाउको देखिहाल्छ अल्गो हुनुहुन्छ उहाँलाई पनि यहाँ निम्ताउन चाहन्छु विपिन मल्लजी प्रस्तुतकर्ता गणेश गिरी भइहाल्यो कार्यकारी निर्माता रवि अधिकारी र यसरी सहनिर्माता मेनुका ढुङ्गाना निर्माता सुशान्त कुमार श्रेष्ठ शङ्कर प्रसाद सुवेडी लेखन निर्देशन हाम्रो शिवम अधिकारी चाहिँ भइहाल्यो मिडिया एडभाइजर रवि अधिकारी पनि एडभाइजर रहेछ आरजे प्रणव सुवेडीजी उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र यसै गरी म ड्यासमा सबैजनालाई बोलाउने नै छु सरिता लामिछानेजी कलाकार सङ्घको तर्फबाट सरिता लामिछानेजीलाई कार्यक्रम अगाडि बढाउँ सञ्चार मिडिया कर्मीहरूलाई फेरि पनि स्वागत कार्यक्रमका प्रमुख अतिथि मान्यवर निरसाजु कलाकार साथीहरू र पत्रकार मित्रहरू सबभन्दा पहिला सबैजनालाई धन्यवाद यो हाम्रो पञ्चायत सिनेमाको फर्स्ट लुक ट्रेलरमा उपस्थित भएका जहाँसम्म सिनेमाको बारेमा कुरा गर्नुपर्दाखेरि अघि गेटमेन निराजाको उहाँले पनि कुरा गर्नुभयो शोभेजीले पनि उहाँले मरिचमान सिंहको पञ्चायत हेरिएको थियो अब गणेश गिरीको पञ्चायत हेर्ने कुरा गर्नुभएको थियो यो सिनेमामा वास्तवमा त्यस्तो केही पनि छैन यसलाई हामीले पञ्चायत व्यवस्था ठिक थियो या गलत थियो भन्ने कुरा केही पनि देखाएका छैनौँ सिर्फ त्यो कालमा त्यो पिरियडमा हाम्रो दुर्गम क्षेत्रमा गाउँहरूमा कस्तो किसिमको शासन व्यवस्था थियो विशेष गरेर न्याय सम्बन्धी त्यो छ र हाम्रो नेपालमा मलाई खुसी लागेको छ यो सिनेमाले एउटा राम्रो विषय सब्जेक्ट उठाएको छाउपडी प्रथा जुन हामी अहिले यति विकसित भइसक्यो हाम्रो सोचाइ यति विकास भइसक्यो र पनि गाउँतिर त्यो एउटा मानवप्रति गरिने व्यवहारलाई यो चलचित्रले उद्घोष गर्न खोजेको छ सम्भवतः यसले धेरै मान्छेहरूको आँखा खोल्छ भन्ने मलाई लागेको छ र यसलाई म अस्ति अमेरिका जाँदाखेरि अमेरिका टुरमा मैले दुई चार ठाउँमा यसको सो गरेको थिएँ फिडब्याक लिनको लागि र उहाँहरूले के फिडब्याक दिनु भने हामी संसारको सबभन्दा विकसित ठाउँमा बस्छौँ र हामी त्यस्तो मुलुकका मान्छे हौँ जहाँ अहिलेसम्म यस्तो हुन्छ भनेर यो कुरा तपाईँहरूले सिनेमा देखेर थाहा पाइहाल्नुहुन्छ र सम्पूर्ण कलाकार मित्रहरू विशेष गरेर नेता ढुङ्गाना म त भन्छु यो नेताजीको लाइफ टाइम पर्फर्मेन्स होस् लाग्छ मलाई यो सिनेमा यति राम्रो गर्नुभएको छ हामीहरू करिब करिब 19-20 होइन डाइरेक्टर 20 जति आर्टिस्ट यो क्यारेक्टरको लागि खोजेका थियौँ तर अन्तत गतमा नेताजी यसमा फिट हुनुभयो र उहाँलाई सायद यो पञ्चायत भने स्क्रिप्ट शिवम अधिकारी लेख्नु भएको स्क्रिप्ट सायद नेता ढुङ्गानाकै लागि थियो
अरु मान्छेले यसमा न्याय गर्न सक्थेन कि जस्तो लाग्छ मलाई। त्यति भन्दै धेरै लामो कुरा नगरौँ, दुई शब्द भन्नुभएको छ। अरू त अब सिनेमा चैत दुई गते आउँछ, हलमा हेर्ने अथवा हामी प्रेस के त्यसलाई प्रिमियर सो पनि गर्छौँ होला, त्यतिखेर थाहा पाइहाल्नुहुन्छ। अहिले यतिकै धन्यवाद, धन्यवाद सर। सर राष्ट्रगरी मेरो क्रिया पुत्र पनि यहाँ आइपुगेको छ, उसलाई पनि स्वागत गर्न चाहन्छु। सलम बहनेत मेरो क्रिया पुत्र, उसलाई पनि म स्वागत गर्न चाहन्छु। सलम बहनेतलाई पनि र फेरि म अर्को सानो दुई शब्दको लागि यो चलचित्र 100% हलमा कसरी हिट बनाउने र म हिट बनाउँछु भनेर वचनबद्धता गर्नको लागि र सबै प्रड्युसरले ढाँटे जस्तो यो प्रड्युसरले पनि ढाँट्दैन भन्ने थाहा पाउनको लागि दुई शब्द बोल्नको लागि म प्रदीप उदयजीलाई माइक दिन चाहन्छु। आजको यो पञ्चायत चलचित्रको ट्रेलर रिलिज कार्यक्रमका सभापति एवं निर्देशक शिव म अधिकारीज्यू, आजका प्रमुख अतिथि प्रणा मणि, मेरा मित्र छवि लाल जोशीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस चलचित्रसँग सम्बन्धित कलाकारज्यूहरू, उपस्थित पत्रकारज्यूहरू र अतिथिज्यूहरू, सबैमा हार्दिक नमस्कार। सर्वप्रथम त यो चलचित्र ले सफलता पाओस् मेरो शुभकामना छ। सुभिजीले भने जस्तै खालि बाहिर आउने करोड कलब मात्रै नहोस्, वास्तविक करोड कलबमा प्रवेश गरोस्। आजकल मैले भन्ने गर्छु 100 चलचित्र चल्छ वर्षमा र करिब करिब सबैको करोड करोड प्रवेशको चाहिँ समाचार आउँछ। म चाहिँ मेरो चलचित्र चलेन भन्दै हिँड्छु, साथीहरूले आजकल जिस्काउनु थालेछ तँलाई चलचित्र बनाउनै आउनु क्या हो भने, किन भन्दाखेरि 100 चलचित्रमा 99 चलचित्रले क्लब करोड क्लबमा प्रवेश गर्छ, तेरो चलचित्र त तैँले कहिले पनि चल्यो भनेर भन्दैनस् भनेर भनेको हुन्छ। त्यही भएर हामीले नेपाल चलचित्र सङ्घले गलत रिपोर्ट बाहिर नआओस् जसले गर्दा चलचित्र क्षेत्रमा विकृति निम्तियोस् भनेर हामीले एउटा निर्णय गरेर वितरक साथीहरूलाई आग्रह गरेका छौँ। हामीले निर्देशन दिन सक्दैनौँ, हामीले आग्रह मात्रै गर्ने हो, किनभने व्यावसायिक व्यापारिक स्वतन्त्रताको कुरा गर्छौँ हामी, त्यस कारण पनि हामीले आग्रह गरेका छौँ। त्यो आग्रहपछि अहिले आजकल चाहिँ 2-4 चलचित्र रिलिज भयो, त्यसपछि त्यस्तो कुरा न्युजहरूमा आएको छैन, किनभने जबसम्म हामी निर्माता वितरकहरू इमान्दार हुँदैनौँ तबसम्म मलाई लाग्छ चलचित्र क्षेत्रले प्रगति लिँदैन। हामी पक्कै पनि हामी प्रगति पथमा जाने हो भने हामी निर्माता वितरकले यथार्थ जे हो त्यही जस्तो किसिमको व्यापार गरेछ त्यस्तै किसिमको व्यापार हामीले बाहिर ल्याइदिने हो भने मलाई लाग्छ चलचित्र क्षेत्र दह्रो रूपमा स्थापित हुन्छ, अन्यथा स्थापित त हुन्छ तर दह्रो रूपमा स्थापित हुँदैन। त्यसकारण यो पञ्चायत चलचित्रले यथार्थमा चाहिँ करोड करोड प्रवेशको समाचार हामीले सुन्न पाओस् मेरो शुभकामना छ। अब त सबैले चाहेको बक्स अफिस पनि छिट्टै लागु हुँदैछ, तथापि मैले पहिलेदेखि नै भन्दै आएको हो त्यो बक्स अफिस लागु हुँदैमा फेरि हामी एकदमै यथार्थमा जान्छौँ भन्ने हामी भ्रममा पनि नपरौँ। त्यो बक्स अफिस लागु भए तापनि जबसम्म हामी वितरक र निर्माता इमान्दार हुँदैनौँ तबसम्म त्यसले कुनै किसिमको फरक पार्दैन। यति भन्दै बक्स अफिसको पनि हामी सबैलाई शुभकामना, पञ्चायतको पनि शुभकामना। आज हाम्रो मनोरञ्जन धेरै उद्घोषण गर्नुहुने शोभिजीको जन्मदिन, उहाँलाई पनि शुभकामना। धन्यवाद, धन्यवाद। त्यसैले म स्टेजमा अर्को एउटा कलाकार निम्ताउन चाहन्छु, मेरो छोराको आमाको ससुराको बुढीको कान्छो छोराको छोरी जानवी भगनेतले पनि उहाँ निम्ताउन चाहन्छु, यसका कलाकार जानवी भगनेतलाई पनि निम्ताउन चाहन्छु। यसै गरी टाढा यसमा अतिथिको रूपमा यहाँ सरिक भइदिनु भएको छ पूर्वदेखि हाम्रो चैतन्य बरालजी, उहाँलाई पनि यथा स्थानमा आसन गराउनलाई अनुरोध गर्न चाहन्छु चैतन्यजी, र यसै गरी कपिल बुवाजी उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु यथा स्थानमा, र यसै गरी आज मात्र मुहुर्त भएको सुश्री सम्पत्तिका निर्देशक सुब्रत आचार्यजीले पनि यहाँ आफ्नो यथा स्थानमा आसन गर्न चाहन्छु र सफल होस् चलचित्र तपाईँको लागि भन्दा पनि सलमको लागि सफल होस् भन्न चाहन्छु। र यसै गरी फेरि सानो दुई शब्दको लागि यो फिल्म चाहे जोसुकै वितरक होस् जहिलेसुकै चलाओस् जेसुकै गरोस् तर दुई हप्ता म हलबाट उतार्दिनँ भनेर वचनबद्धताको लागि यो माइक गोपाल काहीजीलाई दिन चाहन्छु।
पंचायत का डायरेक्टर जो तथा इस दियाजी जो र पत्रकार साथी हरु यसमा अस्थिन सम्पूर्ण संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरु पंचायत चलचित्र मैले सेन्सरमा हेरेको थिएँ मैले यो चलचित्र मैले हेरिसकेपछि मलाई हाम्रो शिवमजीले नै लेखेको हो जस्तो र डायरेक्सन गरेको हो जस्तो चाहिँ मलाई विश्वासै लागेको थिएन त्यस्तो खालको चलचित्र पनि हाम्रो शिवमजीले लेख्दो रहेछ भन्ने मलाई लाग्यो होइन किनकि यस्तो चलचित्र यथार्थ चलचित्र र चाहिँ अघि भने जस्तै हाम्रो निदाजी त मैले त्यो मर्रो इन्डिया भन्ने जुन एउटा हिन्दी सिनेमा छ नि जवान नर्गिस बास त्यसलाई याद आयो मलाई यस्तो अभिनय गर्नुभएको छ कि उहाँले मैले उहाँ सेन्जरमा चाहिँ नि तिन छ परेँ दोस्रो हाम्रो चाहिँ सरोज खनालजीको त भन्नै परेन उहाँ त त्यसै नै एकदमै अब नाटकदेखि नै उहाँ अहिलेसम्म हालसम्म अब एक्टिङबाट नै छाइराख्नु भएको छ र स्पेसल म निजा ढुङ्गाजीले म धन्यवाद चाहन्छु यस्तो एक्टर रहेछ हामीले नचिनेको रहेछ देखाउन नसकेको रहेछ वास्तवमा र जुन वितरणमा मैले चाहिँ दुई हप्ता नउटाल्ने कुरा त्यो त्यो चाहिँ हामी भन्न सक्दैनौँ हामी दस हप्ता पनि उतार्दैनौँ चल्यो भने भन्दा एक सौ पनि उत्रिन्छ त्यस कारणले यो चाहिँ ज्ञान लिन सक्दैन तर चलचित्र अघि हाम्रो अध्यक्ष भए जस्तो जुन अहिले हामीले झुठो जुन दस लाखको एक करोड बनाउने जुन एउटा न्युज छ यो चाहिँ हटाउनुपर्छ हामीले किन मैले पनि अहिले धेरै पत्रकारजीले सोधेको थिएँ मैले भनेको छैन मैले पठाउँदै भनेको छु मैले पैसा भनेको छैन 80% 80% मैले भनिदिएको छु सायद त्यही न्युज अहिले आइरहेको छ त्यस कारणले अब हामी पठित जानुपर्छ र लुकेर छुपेर चाहिँ यो व्यवसाय अगाडि बढ्दैन बक्स अफिस लागु हुनेमा चलचित्र उद्योग अगाडि बढ्ने होइन र हामीले साँच्चै राम्रो चलचित्र दर्शकको लागि बनाउनुपर्छ सधैँ चल्छ भने म पञ्चायत टिमलाई म बधाई दिन चाहन्छु नमस्कार धन्यवाद गोपालजी गोपालजीलाई धन्यवाद प्रायसँगले अर्को सानो दुई शब्दको लागि चलचित्र पञ्चायत चैत दुई गते अल नेपाल रिलिज हुँदैछ यदि चलचित्र पञ्चायत दुई गते त्यो पञ्चायतसँग कुनै चलचित्र जुत्न आएको खण्डमा म चलचित्र क्षेत्र छोड्छु भनेर वचनबद्धताको लागि नरेन्द्र महर्जनलाई माइक दिन चाहन्छु यस कार्यक्रमका सभापति प्रमुख अतिथि लगातारमा सबै नमस्कार उपस्थित पत्रकार मित्रहरू सबैलाई नमस्कार अब सोभिजीले लास्टमा के भन्नुभयो कि मैले कुरा बुझेँ दुई गते पञ्चायतसँग कुनै पनि चलचित्र जुत्न आएमा म आउन दिने छैन भने वचनबद्धता होइन भने चलचित्र क्षेत्र छोड्छु र सुशान्त भन्ने म चिन्दिनँ भन्नुपर्छ सबभन्दा पहिला अब सोभिजी सायद कतै कहीँ तपाईँ कन्फ्युजमा हुनुहुन्छ कि होइन यो चलचित्र भनेको मेरो चलचित्र तर उपस्थितिको लागि मेरो भाइलाई मैले फ्रन्टमा अगाडि सारेको हुँ होइन भन्दाखेरि स्वाभाविक रूपमै भयो त्यसमाथि एकदमै नजिकको अब मिडियाकर्मी हाम्रो रवि भाइ त्यस्तै गरी गणेशजी भनेको मेरो छिमेकी हामी कुनै पनि केबिन पर्दा जाँदा आउँदा सधैँ सहयात्रीमा सँगै हिँडेको होइन अब डेट चाहिँ हामीले नै गरेको हौँ दुई गते चलाउँ भनेर नि होइन एफडीले नै यसको वितरण जिम्मा लिएको छ उपत्यका बाहिर उपत्यकामा चाहिँ स्टेसन फाइभ जिम्मा लिएको छ र अहिलेसम्म चाहिँ अब चाहिँ दुई गते भनेर त्यति खासै फिल्म त सुनिएको छैन अब एफडीले चाहिँ यही सिनेमा नै रिलिज गर्छन् हाम्रो एफडीको आफ्नो एउटा च्यानल छ त्यो च्यानलमा सबै ठाउँमा चलचित्र लाग्छ र चलचित्रलाई एकदमै शुभकामना त्यसमाथि नै अब विशेष गरिकन अब यहाँ अब कुरा भन्ने हो भने अघि नै मैले भनिहालेँ अब भाइ मेरो सुशान्त पहिलोपटक यसरी होइन चलचित्रमा निर्माताको रूपमा अगाडि आउनुभएको छ भन्दाखेरि डेफिनेटली पनि मेरो भित्र मनबाटै ठुलै सहयोग हुन्छ त्यसमा पनि शङ्का नै रहेनन् अब त्यसमाथि पनि सँगसँगै मेरो पनि नाम जोडिएको हुनाले अझ म यसलाई चाहिँ अब राम्रैसँग प्रदर्शन गर्ने तर्खर गर्छु तै पनि अब चलचित्र भन्ने कुरा चाहिँ हामीले गर्दैमा राम्रो हुने यो भ्रमबाट पनि हामी निस्कौँ डिस्ट्रिब्युटरले सिनेमा हलसँग मात्रै पुर्याउने हो बाकी दर्शकलाई तानेर सिनेमा हलसम्म ल्याउनु चाहिँ डिस्ट्रिब्युटरले सकिँदैन यसबाट पनि अलिकति हामी बाहिर निस्किनै पर्छ अब र यथार्थका कुरा अब बक्स अफिस लाग्ने कुरामा चाहिँ अब फागुन एक गतेबाट चाहिँ मल्टिप्लेक्स हलबाट लाग्दै नै छन् त्यसपछि वैशाख एक गतेबाट बाँकी काठमाडौँ यस्तै गरेर 75 सालबाट चाहिँ हामी अल नेपाल नै बक्स अफिस लागेर ट्रान्सपेरेन्सी पारदर्शी सबै कुराहरू बाहिर आउँछौँ धन्यवाद नायक भूमि ढुङ्गाना मिडियाकर्मी प्रणव सुवेदीजीलाई पनि म निम्ताउन चाहन्छु उहाँको नाम पहिले रहेछ प्रणवजी सुरुमै उहाँले आफ्नो नाम लेख्नु भएको छ मैले चाहिँ जानी जानी रमित ढुङ्गानाको नाम अगाडि लेखेको
एफडी कम्पनी तर्फबाट एकजना व्यक्ति एफडी का तर्फबाट आउनुलाई म हाम्रो कल्याणजीलाई कपिलजीलाई म अनुरोध गर्न चाहन्छु कपिल दाजु र यसैगरी गायिका स्वरू गौतमजी उहाँलाई निम्ताउन चाहन्छु स्वरू गौतमजी यसैगरी प्रशान्त घरती मगर उहाँलाई पनि निम्ताउन चाहन्छु सुभाष काफले दुखी उहाँलाई पनि निम्ताउन चाहन्छु र सम्मानको लागि हाम्रो प्रदीप उदयजी पनि प्रदीप कुमार उदयजीलाई पनि म निम्ताउन चाहन्छु पञ्चायत टिमको सम्मानको लागि प्रदीप उदय सर यसरी शिव शरण नेपानीजीले पनि म निम्ताउन चाहन्छु र नवराज शर्माजीले निम्ताउन चाहन्छु अनि यसै गरी अमृत मराठा र कविता श्रेष्ठ भीष्म बुरा राज पण्डित रामप्रसाद चौधरी र यसै गरी सम्मान हाम्रो नरेन्द्र महर्जनजीले भन्दैछ उहाँको नरेन्द्र महर्जनजी र ओमकार कुँवरजी उहाँहरूलाई सम्मानको लागि पत्रपत्रलाई यसै गरी यो पत्रपत्र कलाकारहरूले पनि रहेको छ कलाकार सरोज खनालज्यू यसै गरी कलाकार हाम्रो नायिका रूपा राणाज्यू रूपा राणाज्यूले यहाँ निम्ताउन चाहन्छु नायिका निता ढुङ्गानाज्यू अत्यन्त प्रतिभाशाली कलाकार निता ढुङ्गानाज्यू उहाँलाई निम्ताउन चाहन्छु र यसै गरी गणेश गिरीज्यू गणेश गिरीज्यू र यसै गरी जानवी बहनेत गीता अधिकारीजी विशाल पहाडीजी किरण थापाजी राजुबाबु श्रेष्ठ सुचित्रा उपवती आशुनी कोइराला प्रकृति ढुङ्गे राखी ढुङ्गाना उहाँलाई निम्ताउन चाहन्छु यसै गरी सिङ्गारमा अमृत मराठा पार्श्व सङ्गीतमा रामजी लामिछाने दिनेश सुनाम सबलाई लाइनबद्ध तरिकामा यो भोट हाल्न गए जस्तरी सम्मान लिइदिनु होला र यसै गरी रम कलरको रम संयोजनमा मनोरञ्जन श्रेष्ठ ध्वनिमा सुलेमान श्रेष्ठ निम्ताउन चाहन्छु ग्राफिकमा गौतम राज खड्का वसन्त घरती मगर प्रडक्सन डिजाइनर सुभाष काफले पब्लिसिटी डिजाइनर सञ्जीव खड्गे मुख्य सहायक निर्देशक नवराज शर्मा सङ्गीत अहिलेका चर्चित सङ्गीतकार टङ्कतिर ठगेज्यू अब यसमा पनि एउटा खतरा सङ्गीत मेरो आउँदैछ त्यो गीत कहिले आउँछ हेरिहालौँ छौँ हामी छायाकर रमेश्वर कार्की यसरी यसै गरी सम्पादन विपिन मल्लजी विपिनजीले पनि मैले निम्ताउन चाहन्छु यसै गरी निर्मातामा सञ्जय प्रसाद सुवेदीजी उहाँलाई पनि निम्ताउन चाहन्छु र यसै गरी लेखक निर्देशक शिवम अधिकारीजी उहाँलाई पनि पछाडि लाइनमा भरिदिन चाहन्छु किन नाम कास्टिङमा जहिले पनि पछाडि आउँछ निर्देशकको शिवमजी फेरि एकचोटि नाम भन्नै पर्ने रहेछ फेरि तिन चार ठाउँमा नाम लेखेको रहेछ मिडिया एडभाइजर आरजे प्रणव सुवेदी र यसै गरी यो सम्मानको लागि म हरि तिगेलाजी बुलेटजीले पनि निम्ताउन चाहन्छु हरि तिगेलाजी र यो सम्मान छ सन फ्रान्सिस फिल्म फेस्टिभलमा यो पञ्चायतले एउटा अवार्ड पाएको थियो त्यो अवार्डको खुसियालीमा निर्माता टिमले यो सम्मान पत्र जारी गरेको रहेछ केही छैन अब केही क्षण मेरो बोधन सुन्नुहोस् है यो सभाका प्रमुख अतिथिज्यू यहाँ मञ्चमा आसीन नेपाली राष्ट्रिय चलचित्र उद्योगका आधारभूत स्तम्भ वास्तवमै म त्यो विशेषणले उहाँहरूलाई सम्बोधन गर्न अथवा मिडियाकर्मी भाइहरूको भाषामा बोधन गर्न रुचाउँछु कि नरेन्द्र महर्जन गोपाल कायस्थ प्रदीप उदय थुप्रै यस्ता व्यक्तित्वहरू जो हामीसँग आज हुनुहुन्छ र अरूहरू पनि हुनुहुन्छ उहाँहरू बिना चलचित्र उद्योगको
एउटा गतिशील दिशाबारे कल्पना गर्न सकिदैन। पर्दामा देखिने, पर्दामा अभिनय गर्ने, त्यो अभिनयलाई विभिन्न प्रविधिका माध्यमबाट दर्शक समक्ष प्रस्तुत गर्ने कल्पनशील शिल्पीहरू मात्र चलचित्र उद्योगका स्टेक होल्डर्सहरू होइन, केही यस्ता व्यक्तिहरू पनि हुन्छन् जसले बिहाइन्ड द स्क्रिन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको हुन्छ। समयको वेगसँग उहाँहरूको परिचय पनि खुल्दै जान्छ र उहाँहरूको योगदानका बारेमा पनि चर्चा हुँदै जान्छ। त्यस्ता व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। प्रतिभाशाली निर्देशक शिवमजी, उहाँको पटकथाकारका रूपमा चरणबद्ध रूपले कयौँ पटक उहाँसँग चाहिँ साक्षात्कार हुने अवसर राष्ट्रिय चलचित्र उद्योगले प्राप्त गरिसकेको छ। उहाँ लगायत चलचित्र पञ्चायतसँग आबद्ध सबै निर्माता साथीहरू, विशेष गरेर हाम्रो सुशान्तजी, हाम्रो गणेशजी, रविजी, र यसलाई एउटा जीवन्त दस्तावेजका रूपमा हाम्रो चलचित्र उद्योगको इतिहासमा स्थापित गराउनका लागि महत्त्वपूर्ण योगदान गर्नुभएका अभिनय क्षेत्रका हस्तीहरू, थुप्रै यस्ता अभिनेताहरू, अभिनेत्रीहरूले यसमा आफ्नो मूल्यवान सहभागिता जनाउनु भएको छ। गीताजी हुनुहुन्छ, हाम्रो के अरे वा रूपा राणाजी हुनुहुन्छ, नयाँ नयाँ कलाकारहरू पनि यहाँ देखिएको छ। उहाँहरूको यसै पनि चलचित्र उद्योगमा थुप्रै योगदान रहेको छ र विशेषतः अत्याधिक मात्रामा अभिनयलाई जीवनको एउटा मुख्य विषयवस्तु बनाएर आफूभित्र समाहित गर्न सक्षम हुनुभएका यो युगका अत्यन्त सक्षम अभिनेता सरोज खनालजी, त्यस्तै अद्वितीय अभिनेत्री साह्रै प्रतिभाशाली नीताजी, उहाँहरू सबैको समग्र उपस्थितिले यो चलचित्रको भविष्यबारे केही कुरा सङ्केत गर्दछ र ती सङ्केतहरू सफलतातिर नै उन्मुख छन्। साथै यहाँ यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्र कर्मी, सहकर्मी साथीहरू र मिडियाका साथीहरू, यो सिनेमाको बारेमा जब मैले पहिलोचोटि पढेँ अब अनलाइनमा कि गेहेन्द्र के अरे हाम्रो गणेश गिरीको पञ्चायत भनेर उल्लेख भएको थियो, म साँच्चिकै झुक्किएको थिएँ। मैले सोचेँ यो गणेश गिरी भनेको डाक्टर तुलसी गिरीको छोरा होला र चाहिँ यो पञ्चायत बनाउन लाग्नुभएको होला, किनभनेदेखि पञ्चायतको आमा त डाक्टर तुलसी गिरी हुनुहुन्छ। अनि तर झट्ट सम्झे, उहाँको त एउटा मात्रै छोरा छ आशिष गिरी भन्ने, त्यो पनि क्यानाडातिर इन्जिनियरिङ पेसामा आबद्ध छ, उहाँ त आउनु भएर बनाएको होइन होला। तर उहाँ अलिकति रङ्गीन व्यक्तित्वको मान्छे हुनुहुन्थ्यो तुलसी गिरीजी, साह्रै चाहिँ अलिक प्ले भोइस हुनुहुन्थ्यो उहाँ, त्यस कारणले अब चितवनतिर पनि कसैलाई जन्म दिनुभएको रहेछ भने जस्तो पनि लाग्यो।
साँच्चिकै तुलसी गिरीको छोराले बनाएको सिनेमा हो भनेदेखि चाहिँ यो असफल होस् भनेर मनमा नै कामना चाहिँ गरेँ। किन भन्नु होला भनेदेखि डाक्टर तुलसी गिरी एन्ड कम्पनीले रचेको पञ्चायत दूषित मानसिकताको उपज थियो। त्यसमा बेइमानीका प्रचुर खेलहरू लुकेका थिए। तैपनि त्यो झन्डै झन्डै 27-28 वर्ष यो राष्ट्रमा टिक्यो। फरक के छ भने त्यो पुस 1 गते लागु भएको थियो, यो चैत 2 गते लागु हुँदैछ। भिन्नता छ। सबैभन्दा ठुलो भिन्नता गणेश गिरी तुलसी गिरीको पुत्र भइन्। र जब मैले भर्खरै केही महिना अगाडि मात्रै गणेशजीसँग साक्षात्कार हुने, उहाँलाई भेट्ने, उहाँसँग परिचित हुने मौका पाएँ, तब आफ्ना ती प्रारम्भिक अनुमानहरूलाई मनमा नै कल्पना गरेर बडा नराम्रोसँग खुम्चिएँ। मैले कस्तो दूषित भावना आफूभित्र जन्माएको रहेछु। उहाँ त एउटा कलाकार हुनुहुँदो रहेछ, नाट्य मञ्चमा पनि अनुभव हासिल गरिसक्नुभएको र चलचित्र क्षेत्रमा पनि अनुभव हासिल गरिसक्नुभएको, त्यस्तै सुशान्तजी उहाँको बारेमा भन्नै परेन। र त्योभन्दा यो चलचित्रको निर्माणको पछाडि एउटा साह्रै पवित्र र निष्कलङ्क उद्देश्य, सामाजिक सचेतनाको लागि उद्बोध गर्ने प्रयत्नका रूपमा पटकथाभरि कथाभरि छरिएर बसेको रहेछ। जब मैले यसको बारेमा केही सुन्ने मौका पाएँ, दुर्भाग्यको कुरो यो चलचित्र मैले हेरिसकेको छैन, तर जुन किसिमका इमान्दार मानिसहरू यसमा संलग्न हुनुहुन्छ, ती इमान्दार मानिसहरूको जुन किसिमको इमान्दारितापूर्वक राष्ट्रिय चलचित्र उद्योगलाई समृद्धशाली बनाउनको लागि एउटा प्रयत्न जुन चाहिँ उहाँहरूले पस्कनु भएको छ, त्यो सबैलाई समग्रतामा विश्लेषण गरेर हेर्दा यो चलचित्रले केही न केही अवश्य पनि राष्ट्रिय चलचित्र उद्योगलाई समृद्धशाली बनाउने दिशामा योगदान पुर्याउनेछ। त्यस कुरामा म विश्वस्त छु। त्यो मैले अघि चर्चा गरेको तुलसी गिरीको पञ्चायत 22-23 वर्ष टिक्न सक्यो यो देशमा, यो चाहिँ पञ्चायत 2200-2300 वर्षसम्म पनि राष्ट्रिय चलचित्र उद्योगको इतिहासमा स्वर्ण अक्षरले नामाङ्कित भएर रहन सकोस्, यही मेरो हार्दिक शुभकामना छ। चलचित्रमा संलग्न सबैको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना छ र चलचित्रको पूर्ण सफलताको हार्दिक शुभकामना पनि छ। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण सिनियर व्यक्तित्वहरू, एकदमै खुसी लागिरहेछ मलाई। अब हाम्रो प्रमुख अतिथिजी हुनुहुन्छ र यहाँ मिडियाकर्मी दाजुभाइ दिदीबहिनी सबैजना आफ्नै हुनुहुन्छ र फिल्डभन्दा बाहिर पनि आउनुभएको, धेरै यो फिल्मलाई सपोर्ट गर्नको लागि आउनुभएको ऋषि दाई देखिरहेको छु मैले। दाई थ्याङ्क यू सो मच, सरिता दिदी थ्याङ्क यू सो मच, मधुसूदन दाई, निर्मल दाई, सम्पूर्ण अब हाम्रो ढुङ्गाना दाजु हुनुहुन्छ ढुङ्गाना दाजु, थ्याङ्क यू सो मच हामीलाई हौसला दिनको लागि आइदिनु भयो। अब सानो मान्छे ठुलो कुरा के गर्ने है, टाइम पनि कमै छ, ट्रेलर पहिला हेरौँ। र मलाई लाग्छ मैले फिल्महरूमा मैले नाम लिने भनेको अहिलेसम्म पनि मसान चलचित्र, मलाई जुन तरिकाले मलाई प्रेजेन्ट गराउनु भएको थियो निरङ्कलले, त्यसमा म धेरै नै खुसी थिएँ र त्यसको रिजल्ट पनि पाएँ मैले। र यस पछाडि अब लाग्छ मलाई पञ्चायतले मलाई एउटा छुट्टै नाम दिन्छ,
त्यो कारणले गर्दा एकदम आस बटुलेको मुभी हो. धेरै दुःखले काम गरेको छु र साथसाथै अब मलाई त डर थियो कि एउटा 14-15 वर्षको केटीको क्यारेक्टर मैले गर्न सक्छु कि सक्दिनँ. एक त्यही विषयवस्तुमा भनेको भएर मैले अगाडि त गर्दिनँ पनि भनेको शिवम दाईलाई. र अनफोर्चुनेटली के भइदियो भने आजभन्दा 7 वर्ष अगाडि शिवम दाई यही स्टोरी लिएर मका आउनुभएको थियो. अब त 7 वर्ष पछाडि त म त अलिकति एजेड भइसकेँ, मेरो उमेर त मिल्दैन. अनि फेरि त्यही स्टोरी रहेछ. धेरै कलाकारहरू खोज्नुभयो तर पछि आएर फेरि मलाई नै कन्भिन्स गराउनु भयो कि निता तिमीले गर्न सक्छौ, कहाँ त 24-25 वर्षको केटी 14-15 वर्षको कसरी देख्ने हो र भने मलाई त्यो एक किसिमको डर थियो. किनभने कमर्सियल होइन हो धाट्यो अरे 25 वर्ष पुगेमा होइन 24 वर्षको केटी 14-15 वर्षको देखिने एकदम त्यो मेरो लागि च्यालेन्ज पनि थियो. किनभने हामी कमर्सियल मुभीमा त हामी जे पनि गर्छौँ, कहिलेकाहीँ बच्चाको आमा बनेर खेलिदिन्छौँ, कहिलेकाहीँ अब हुन्छ नि नसाउने रोलहरूमा नि कतै कतै एडजस्ट भइरहेको हुन्छ. तर यो स्टोरी यो रियल स्टोरी भएको कारणले गर्दाखेरि मेरो कारणले चाहिँ फिल्म नबिग्रियोस् म चाहिँ त्यो चाहन्थेँ. र शिवम दाईले मलाई यसरी कन्भिन्स गराउनु भयो कि तिमीले गर्न सक्छौ नि त, तिमी देख्छौ, तिमी बच्चा देख्छौ, म देखाउँछु भन्नुभयो. सुटिङमा जानु दौरान सुटिङ हुन्छसम्म मलाई डाउट भइरहेको थियो कि म देख्छु कि देख्दिनँ. तर हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ अमृत मराठा है, एकदमै राम्रो मेकअप गरिदिनु भएको छ, मलाई टिनेज देखाइदिनु भएको छ. सँगसँगै रामेश्वर कार्कीजीले आफ्नो खिच्ने तरिकाले या लाइटिङको हिसाब पनि मलाई सानो देखाइदिनु भएको छ. म थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूलाई. र जसरी कन्फिडेन्टका साथ शिवम दाईले मलाई भन्नुभएको थियो तिमी सक्छौ, तिमी देखिन्छौ, तिमी क्यारेक्टरमा सुट हुन्छ भनेर, त्यसरी देखेको छु. शिवम दाई थ्याङ्क यू सो मच, एउटा राम्रो प्रोजेक्ट मैले काम गर्न पाएँ. र साथसाथै यही फिल्मबाट मैले सान फ्रान्सिस्को बेस्ट एक्ट्रेस अवार्ड पनि पाएँ. आशा छ अब धेरै हौसला मिलेको छ यो फिल्मबाट, ज जसले हेर्नु भएको छ प्रशंसा गर्नुभएको छ. मेन कुरा भनेको दर्शकमा गएपछि अब रेस्पोन्स के आउँछ भन्ने हो. अब हेरौँ, होप्स राम्रो हुन्छ र चलचित्र राम्रो बनेको छ. सदैव निता ढुङ्गानालाई सबैले माया गर्नुहुन्छ, सबै पत्रकार मित्रहरू दाजुभाइले सहयोग गर्नुभएको छ, त्यसरी नै यो फिल्म र मलाई सपोर्ट गरिदिनु, थ्याङ्क यू सो मच. पञ्चायतको मैले स्क्रिप्ट पढेको थिएँ, त्योभन्दा अगाडि हामीले अर्कै प्रोजेक्टको लागि वर्कसपमा थियौँ. मैले पञ्चायतको स्क्रिप्ट अलरेडी पढिसकेको थिएँ. त्यो स्क्रिप्ट पढ्ने बित्तिकै मेरो मनमा सबभन्दा पहिला थट के आएको थियो भनेदेखि आई जस्ट विस कि म यो प्रोजेक्टको पार्ट मात्र हुन पाउँ भनेर होइन. र कोइन्सिडेन्टली दाइले चाहिँ मलाई फिल्म सुटमा जानुभन्दा अगाडि, फ्लोरमा जानुभन्दा एक दिन अगाडि फोन गर्नुभयो. अनि फोन गरेर जान्वी पञ्चायतको सुटिङ हुँदैछ र तिमी आउँदैछौ, जब तिमीले पूजा गर्दैछौ भन्नुभयो. म एकदमै खुसी भएँ, मैले मलाई केही पनि सोधिनँ कि, किनभने मैले त्यो स्क्रिप्टलाई ट्रस्ट गरेको थिएँ, टिमलाई ट्रस्ट गरेको थिएँ. र मैले घरमा सल्लाह गरेँ अनि त्यसपछि मैले फिल्म गरेँ र म धेरै खुसी छु कि म पञ्चायतको पार्ट छु. र थ्याङ्क यू सो मच यहाँ जो पनि आउनु भइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ. र फिल्म इन्डस्ट्रीमा म भर्खरै पाइला टेक्दैछु, तपाईँहरूको सपोर्ट तपाईँहरूको साथ एक्सपेक्ट गरेको छु होइन. सो थ्याङ्क यू सो मच फर ह्याभिङ मी हियर. अनि मेरो 2 शब्द यहाँ राख्नु दिनुभएकोमा मेरो ठुल्याडी पनि फेरि धेरै धेरै धन्यवाद. हजुरबा बोल्नुहुन्छ होइन अमित ढुङ्गानाजी, मेरो अब ठुल्बाबाहरूको मामा बोल्नुहुन्छ, सो म हजुरबा भन्ने गर्छु उहाँलाई चाहिँ. थ्याङ्क यू सो मच हजुरको सपोर्टले गर्दाखेरि पनि होइन. सो थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू. पक्कै पनि फिल्म बनाइसकेपछि कमर्सियल नै हुन्छ, व्यापार गर्नेको लागि बनाइन्छ. र मैले विषयवस्तु मात्र अलिकति फरक खोजेको हो र कमर्सियल फिल्म भन्न चाहन्छु म पञ्चायत. यो ल्याङ्ग्वेज चाहिँ हामीले एक त पश्चिमको टोन समात्न खोजेका छौँ र अर्को कुरा चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको स्टोरी भएको कारणले गर्दाखेरि पनि त्यो त्यतिखेर बोल्ने भाषालाई चाहिँ हामीले सकेसम्म रियालिटी बनाउनको लागि ल्याङ्ग्वेज अलिकति पश्चिमतिरको गरेका छौँ. एउटा कुरा चाहिँ थ्याङ्क यू दाई है, यो क्वेसन गरिदिनु भयो, एकछिन हाँस्छु ल. यस्तो फिल्ममा जे क्यारेक्टर छ त्यही अनुसारको गेटअप त अभियसली गरिँदैन होइन कि त. हामीले अगाडि नै लन्च गर्न फिल्म बनाउनुभन्दा अगाडि नै प्रेस मिट राखेर क्यारेक्टरलाई जस्टिफाई गराउने हो भने चाहिँ हामीले त्यो किसिमको गेटअप राखेर आउन सक्छौँ.
तर जब टिजर रिलिज भइसकेको छ अब ट्रेलर रिलिज भइसक्यो त्यो किसिमको गेटअप गरेर आउनुपर्छ जस्तो मलाई जरुरी लाग्दैन. अब जस्तो फिल्ममा भिकारीको रोल गरेको छ भने गेटअप भिकारीको आउँदा त अलिकति अड लाग्छ नि त. त्यो कारणले पनि हो. सो प्रेस मिटको कुरा छुट्टै हो. फिल्मको अब जुन क्यारेक्टर मलाई दिइएको छ दाइ कस्तो लाग्यो तपाईँलाई सुट गरेको छ? ए ल थ्याङ्क यू सो मच. मैले त्यो जान्न खोजेको अब त्यो क्यारेक्टर यो फिल्डमा आएर त अलिकति जायज छैन कि जस्तो लाग्छ मलाई चाहिँ. अरू केही हजुर अब खोइ कोही कलाकार गाउँले खेल्दै खेल्दिन भन्छन् मलाई चाहिँ गाउँले मात्रै क्यारेक्टर सुट हुन्छ के गर्ने. यस्तो हो गाउँले सुट हुन्छ भने मसानमा मेरो क्यारेक्टर छुट्टै हो. तर मसानमा पनि दुई किसिमको मेरो क्यारेक्टर देखाइएको छ होइन लगभग यसमा पनि हल्का त्यस्तै छ तर दिएको क्यारेक्टर चाहिँ चेन्ज छ यसमा. अब मेबी अब खोइ अनुहारै त्यस्तो परेर हो कि सायद मैले गाउँले क्यारेक्टर चाहिँ मैले बढी निभाउन सकेर हो कि अब सुट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. खोइ अब दिएको क्यारेक्टर मैले अहिलेसम्म जुन जुन फिल्ममा मैले काम गरेको छु दिएको क्यारेक्टर न्याय गर्न सकेको जस्तो लाग्छ. तर स्पेसली गाउँको तपाईँले राइट भन्नुभयो गाउँको क्यारेक्टरमा चाहिँ म फिट हुन्छु जस्तो लाग्छ.